नमस्कार, जनता टेलिभिजन को नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईं सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रूपा घिमिरे। आजको सन्दर्भमा हामी नेपालमा कोभिड सामान्य अवस्थामा फर्किँदै गइसक्दा पनि पर्यटन क्षेत्रले आफ्नो लय लिन सकिरहेको अवस्था छैन। एकातिर विदेशी मुद्राको अभावमा नेपालको अर्थतन्त्र सङ्कट उन्मुख अवस्थामा गइरहेको छ भने विदेशी मुद्रा भित्र्याउने प्रचुर सम्भावना बोकेको पर्यटन क्षेत्रलाई भने हामीले आशातीत रूपमा सफल रूपमा अगाडि बढेको हामीले देख्न पाइरहेको अवस्था छैन। यसै सेरोफेरोमा केन्द्रित भएर आज हामी पर्यटन श्रमिकहरूकै ठुलो संस्थाको रूपमा रहेको युनिट्राबका अध्यक्ष सुमन पराजुलीसँग हामीले पर्यटन क्षेत्रको गतिविधिको बारेमा चर्चा गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अहिले पर्यटन क्षेत्र के तङ्ग्रिन थालेको हो? पहिलाको भन्दा अलिकति अब गति लिन खोजेको भने चाहिँ हामीले आँकडा गर्न सक्छौँ। पहिलाको तुलनामा योपालि हाम्रो नेपालमा पर्यटनको सङ्ख्या 2 लाख जति आए। 10 लाखको टार्गेट चाहिँ हुन्थ्यो पहिला, भने 2 लाखमा आएको छ। के अब केही वर्षभित्र त्यसले मेकअप गर्ला, अलिक बामी सर्दैछ। हजुर, जुन कोभिडभन्दा अगाडि जुन किसिमको पर्यटन क्षेत्रमा एउटा चलायमान थियो नि पर्यटन क्षेत्र, त्यो किसिमको चाहिँ अपेक्षाकृत रूपमा नेपालमा कोभिड अहिले त सामान्य नै बन्दै गइसकेको छ, तथापि त्यो किसिमको चाहिँ विदेशी पर्यटकलाई हामीले आकर्षण गर्न सकिरहेको अवस्था छैन। जबकि मालदिप्सले सन् 2021मा उसले कोभिड पछाडि नै करिब 14 लाख पर्यटकलाई भित्राइसकेको भन्ने आँकडा छ, होइन? त्यो किसिमको हामीले आकर्षण गर्नलाई चाहिँ कहाँनिर हामी चुक्यौँ? यसमा अब मेन हाम्रो पोलिसी नीति र सरकारको भूमिकामाथि पनि भूमिका राम्रो हुनुपर्छ। त्यो गतिविधि मालदिप्स भयो, थाइल्यान्ड भयो, इन्डोनेसिया भयो, फिलिपिन्स भयो, एसियाको हिसाबले भने इन्डियाकै भनौँ, श्रीलङ्का भनौँ, या कुनै देश भनौँ, त्यहाँ आफ्नो एउटा सिस्टममा चल्छ पर्यटन क्षेत्र। पर्यटन मन्त्रालय, त्यहाँको सरकार, त्यहाँको इमेज, हरेक कुरामा फेसिलिटी हुन्छ। हाम्रो देशमा के हुन्छ भन्दाखेरि राजनीतिक बढी हुन्छ। राजनीतिक कारण पनि हाम्रो पर्यटन क्षेत्रमा अलिक ठुलो असर परेको छ। अब एउटा चाहिँ अहिले जुन पर्यटन क्षेत्र धानेकै प्राइभेट सेक्टरले पनि हो, जुन प्राइभेट सेक्टरको व्यवसायहरूको जुन रिलेसन भयो, उहाँको मार्केटिङ भयो, उहाँहरू जुन आफै गरेर जुन विदेशीले एकदम नेपाल आइजो भने जुन अतिथि सत्कारको हिसाबले आफ्नो जुन हस्पिटालिटी हिसाबले नेपालीको बानी कल्चरै आएको, नेपालको टुरिज्म सेक्टरमा राज्यको लगानी न्यून भएको अवस्थाले गर्दा नि यो अवस्था आएको हो। एकले त्यो भने नेपाल घुम्न धेरै चाहन्छन् तर नेपालको हवाई कनेक्सन डाइरेक्ट छैन, त्यसले नै हामी एउटा मारमा परिरहेको छौँ। नेपाल सरकारको जहाज 2-3 छ, कहिले ग्राउन्डेड हुन्छ, उड्दै उड्दैन, कहिले मुसो छिर्छ, कहिले के हुन्छ, होइन? त्यो अवस्थाले पनि हाम्रो चाहिँ नेपाल वायुसेवा निगमको एउटा चाहिँ सिस्टमेटिक हिसाबले नचलेको र नेपाल वायुसेवा निगमको सीमित जहाज भएको हुनाले सम्बन्धित गन्तव्य ट्रान्जिट दिन सकेको कारण नेपालमा टुरिज्म मार्केट घटेको पनि हो। अहिले जति नेपालमा पर्यटन आएको छ बाह्य एयरलाइन्सहरूले हामीले तानेको छ। नेपाल एयरलाइन्सको हेर्ने पनि भूमिका त्यहाँ जिरो देखिन्छ। एयरपोर्टमा जहाज ग्राउन्ड हुन्छ, विदेशी आउन खोजिरहेछन्, जहाज उड्दैनन्, आफ्नो आफ्नो भित्र राजनीतिक द्वन्द्व कारणले नेपाल एयरलाइन्स हामी धराशय भएको कारण नेपाल पर्यटन यो नेपालमा पर्यटन क्षेत्रमा ह्याम्पर परेको छ। तर प्राइभेट सेक्टरले चलाउँदाखेरि पनि कोभिडको अवस्था र अहिलेको अवस्था हेर्ने भने केही गति लिएको छ। यो पहिलाकै अवस्थामा पुग्नलाई यदि नेपालमा अब कोभिड दोहोरिएन, भइपरेर कुनै घटना आएन भने, कुनै चाहिँ चाहिँ दुःखद घटना आएन भने नेपालमा 2-3 वर्षमा त्यो ठाउँमा पुग्छौँ हामी, नपुग्ने होइन। तर नेपालको सरकार पोलिसी राम्रो हुनु पऱ्यो। हाम्रो विदेशी आउँछन् एउटा चाहिँ इमिग्रेसनमा जाँदाखेरि त्यहाँ देखाउने व्यवहार, एयरपोर्टमा हुने व्यवहार र हाम्रो चाहिँ नेपाल सरकारको उदासीनपन, त्यो हिसाबले नेपालमा पर्यटन घट्यो। अहिले जुन पर्यटन आएको छ, नेपालका पर्यटन व्यवसाय बारम्बार लागिरहेछन्, कसरीभित्र पनि उहाँहरू पनि यत्रो वर्ष घाटा खान्छ, त्यस प्रतिपूर्ति गर्नु भन्छ, यत्रो मान्छे बेरोजगार भएको छ, कसो रोजगार दिने, त्यसमा लगनशीलता छ। हाम्रो श्रमिकहरू ट्रेकिङ गाइड, माउन्टेन गाइड पनि त्यो अवस्था छन्। हामी अहिले नेपाल सेफ छ, तिमीहरू आओ, हामी तिमीलाई लान तयार छौँ, सम्बन्धित ठाउँमा नेपालको हिस्ट्री, कल्चर, नेपालको भौगोलिकहरू हामी तिमीलाई देखाउन सक्नु भए राम्रो हुन्छ भन्ने खालको हाम्रो पर्यटन श्रमिक पनि आतुर छन्। तर नेपाल आउने वातावरण राम्रो छैन, कि ट्रान्जिटको कारणले समस्या हुन्छ। तपाईँ युरोपबाट आउनु पऱ्यो, सिधा युरोप गर्ने कनेक्सन छैन, एउटा टर्किज मात्र छ, कि हामी थाइल्यान्ड जानु पऱ्यो, कि कता दुवा जानु पऱ्यो, अब दुबई जानु पऱ्यो, त्यो हिसाबले ट्रान्जिटले गर्दा नि राम्रो ऊ छ नि, हाम्रो समस्या आएको छ। यदि नेपालका 10-12 नेपाली एयरलाइन्स जहाज भइदिए
कोही चाहिँ फ्रान्स को पेरिस कोही डेनमार्क कोपेनहेगन कोही भए स्वीडेन कोही चाहिँ सिधा कनेक्सनबाट ल्याउन सकिन्थ्यो कनेक्सन जोडे भए नेपाल आउन एकदम आतुर युरोपियन नेपाल कहिले जाउँ भन्ने हुन्छ अस्ति पनि हाम्रो चाहिँ रेपर्टेटन महासङ्घ राष्ट्रिय महाधिवेशन आउनु झन् तीन दर्जन पाहुनाहरू पनि नेपाल सिधै हवाई कनेक्सन भएर नेपाल हामी चाहिँ आफ्नै ओर्केस्ट्रा नेपाल घुम्न जा भन्ने खालको बाटो हुन्थ्यो होइन अब चाहिँ इमिग्रेसन झन्झट नभइदा राम्रो हुन्थ्यो सरकारको चाहिँ काममा झन्झट नभइदा हुन्थ्यो भन्ने खालको उनीहरूको भनाइ छ ब्रिज एयरलाइन्स एउटा चाहिँ सिधा लुम्बिनी एयरलाइन लुम्बिनीमा अहिले हाम्रो जहाज उतारा छ त्यहाँ लुम्बिनी बुद्ध धर्म मान्नेहरू अन्तर्राष्ट्रिय टुरिस्टहरू आउनु धेरै आतुक छन् तर हप्ता एउटा मात्र उडाहरू हुँदैन त्यो पनि कति दिन भन्ने कुरा हुन्छ अहिले बजारमा हल्ला भएको छ त्यो हिसाबले पनि नेपालको एउटा स्पष्ट पोलिसी चाहिँ हुनुपऱ्यो सरकार पोलिसी अब हामी नेपालमा कसरी पर्यटन भित्राउने भनेको अब विदेशी करेन्सीको अभाव छ अब नेपालमा आज उनीहरू चाहिँ विदेशी करेन्सीको अभाव छ अहिले व्यापार घाटा बढिरहेछ भोलि हाम्रो नेपालमा के हल्ला भएको छ राजनीतिक माहौलमै के भएको छ अब श्रीलङ्का जस्तो हुन्छ भन्ने खालको छ त्यसले एउटा ब्याड न्युज पनि गइरहेछ हाम्रो राजनीतिक पार्टीहरू पनि मैले के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने खालको सोच नभएर पनि नेपालमा टुरिज्म मार्केट अझ फस्टाउन चाहिँ समस्या छ अब पनि हामी बढी हल्ला पछि लागिरहेछ नेपालीहरू एकदम वास्तवमा के उसै भन्ने पत्ता नहोला त्यसलाई हल्ला पऱ्यो श्रीलङ्का हुन्छ फिजी हुन्छ यो हुन्छ त्यो हुन्छ भन्ने खालको जुन हामी चाहिँ मनोरञ्जनको कुरा गरिरहेको छौँ त्यसले पनि समस्या बढी उत्पन्न भइरहेछ पर्यटन क्षेत्र अब यो त समग्र पर्यटन क्षेत्रको कुरो भयो होइन पर्यटन क्षेत्रसँगै आश्रित भएका श्रमिकहरूको अवस्था चाहिँ के छ अब आजभन्दा छ महिना अगाडिको कुरा गर्ने हो र अहिले छ महिना पछिको कुरा आउँदाखेरि केही पर्यटन आएको हुनाले हाम्रा साथीहरू केही रोजगारी पाएको छन् हन्ड्रेडमा हन्ड्रेड चाहिँ नभनौँ हन्ड्रेडमा 25% राहत भएको छ अझ यो राहतले पुगेको छैन होइन हामी नेपालमा 10 लाख पर्यटन आउँथे 3 वर्ष अगाडि त 10 लाख आउनुपर्छ भन्नेमा छौँ कसरी ल्याउने भन्नेमा हामी त्यो प्लानिङमा छौँ होइन कसरी चाहिँ उनीहरू चाहिँ नेपाल आकर्षित गर्ने भन्नेमा पछिमा छौँ हामी विभिन्न व्यवसाय सङ्गठन त्यो कुरा उठेर आएछौँ टान नाटा हान एनएमए माउन्टेन यसो पर्यटन बोर्ड हामी घचघचेर आएछौँ र त्यो घचघचाइरहँदाखेरि नेपालमा एउटा प्रब्लम के भन्दाखेरि पनि त्यो अवस्था पुनः नेपालमा 9 महिना सरकार चेन्ज हुन थाल्यो होइन बहुमत सरकार ढल्यो 9 महिना सरकार चेन्ज हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ कहिले चाहिँ गठबन्धन बिचमा बिचली आयो भन्छन् अब यो हिसाबले पनि नेपालमा चाहिँ पोलिटिकल स्थिर भयो नेपालमा विकास हुने त हो नि नेपाल इन्टरनेसनल के छ नेपाललाई हेरिरहेको छ पोलिटिकल अवस्था के छ भन्ने खालको हेरिरहेको छ पोलिटिकल सामान्य भने सबै देश राम्रो हुन्छ हामी पोलिटिकलमै धेरै नेपालीहरू अल्झिरहेछन् त्यो भएर चाहिँ अब पनि पहिलाको अवस्था लान 10 लाख पर्यटन ल्याउन नेपाल राजनीतिक माहौल राम्रो भयो नेपालको स्थिर सरकार भयो नेपालको विदेशी फरेन नीति राम्रो भयो टुरिज्म सम्बन्धी नीति राम्रो भने 10 लाख पर्यटन नेपाल ल्याउन केही गाह्रो छैन हवाई ट्रान्जिट सिधा भयो भने 10 लाख आउन केही गाह्रो छैन तुरन्तै तपाईँ 1 महिना कभर गर्छ तर नेपालको चाहिँ यी सबै सिस्टम राम्रो भयो भने त्यो राम्रो हुनुपर्छ भने हाम्रो भनाइ हो हजुर यहाँले कुरा निकाल्नुभयो हवाई ट्रान्जिट चाहिँ सिधा बनाउनुपर्छ यसको लागि यहाँहरूले चाहिँ कुनै लबिङ गर्नु भएको छ कि छैन नीति निर्माण बनाउनेहरू जस्तो पर्यटन मन्त्री समक्ष होइन कुराहरू प्रस्तावहरू राख्नु भएको छ हामीले दबाब पनि दिएको छौँ सरकारले पनि दबाब छ मन्त्रीले दबाब जो मन्त्री आयो हामी भन्छौँ 6-6 महिना मन्त्री चेन्ज हुन्छ 6-6 महिना सचिव चेन्ज हुन्छ 6-6 महिना नेपालमा चाहिँ डिजी चेन्ज हुन्छ विभिन्न मुद्दा लाग्छ होइन नेपालमा जहाजै आएको छ मुद्दा लागिसकेको हुन्छ नेपाल कसरी विकास हुन्छ होइन अब अहिले हेर्नुहोस् अब डिन पौडेलको मुद्दा लायो अब चाहिँ युवराज हिजोको कंसकारजी जो कंसकार जस्तो मान्छे राम्रो गर्न खोज्छु भन्दा उहाँलाई चाहिँ विभिन्न आक्षेप लाग्छ त्यो अवस्था भएपछि नेपालमा नेपाल एयरलाइन्स कहिले पनि गति लिन सक्दैन किन बाहिरको एयरलाइन्स त्यस्तो राम्रो सिस्टमेटिक हिसाबले चलिरहेछ उनीहरू प्रफिटमा छौँ नेपाल एयरलाइन्स किन प्रफिट हुन सकेन आज घर राख्नुपर्ने अवस्था जग्गा राख्नुपर्ने अवस्था एउटा चाहिँ सञ्चयकोषबाट लोन लिनुपर्ने अवस्था नागरिक लगानी कोषबाट ऋण लिनुपर्ने अवस्था सरकार जोगाउनुपर्ने अवस्था त्यो नेपाल एयरलाइन्समा सिस्टमै बिग्रिया छ त्यहाँ तपाईँको ठुलो हाकिमहरूले बदमास गर्दा त्यहाँ केही हुँदैन एउटा लोड अनलोड गर्ने बोर्डिङ पास गर्ने मान्छेले कारवाही हुन्छ पुलिसले सिसी क्यामेरा त्यो लोड अनलोड मात्रै गर्छ तर त्यहाँको प्रशासनले ठुला मान्छे छोड्छ क्या नेपालको सिस्टमै गतिले नभएर चाहिँ नि पर्यटन कम आएको हामी एउटा हिमाल पिक लिन पर्मनेन्ट त्यहाँ टाइम लाग्छ 1 हप्ता पुग्नुपर्छ इमिग्रेसनमा हामीले कति झन्झट पुग्नुपर्छ अब जहाज बेलामा उड्दैन मौसम कारणले अन्य कारणले त्यो हिसाबले नेपालको चाहिँ पर्यटन क्षेत्र चाहिँ धेरै विकास हुन सक्छ हामीले चाहिँ मूलद्वारदेखिकै सबै कुराहरूलाई सुधार गरेर लानुपर्छ आजभन्दा 40 वर्ष अगाडिको पञ्चायतकालको विरुद्ध क्रियाशीलहरू छन् त्यहाँ कति झुलाउँछन् पर्मिट लिँदाखेरि टेबल मुनिबाट पैसा तिर्नुपर्छ पर्मिट लिँदाखेरि इमिग्रेसनमा यो धेरै अवस्था छ नेपालमा सुधार्नु पर्ने त्यो इमिग्रेसन मान्छे एयरपोर्ट गरेर समाउँछ त्यो इमिग्रेसनभित्र भ्रष्टाचार भएको छ नि उनीहरूलाई थाहा छैन कि त्यो अब अहिले नयाँ पर्यटन मन्त्रीको होइन उहाँले चाहिँ कार्यभार सम्हाल्नु भएको छ अहिले
जीवन राम श्रेष्ठ उहाँ चाहिँ यो पर्यटन क्षेत्रलाई सुधारेर लानुपर्छ भनेर चाहिँ केही अलिकति सतर्क भएर अगाडि बढेको जस्तो लाग्छ उहाँले भर्खरै केही कार्यक्रमहरू पनि घोषणा गर्नुभएको छ रविन्द्र अधिकारी बन्नुभएको थियो आनन्द पोखरेल बन्नुभयो मैले म इन्टरको अध्यक्ष मासिन्दाखेरि योगेश भट्टराई बन्नुभयो रविन्द्र योगेश आनन्द पोखरेल त्योभन्दा अगाडिका मन्त्री भीम रावलदेखि सब म अगाडि छु अहिले पर्यटन मन्त्रालयमा जो आउँछ जुन जोगी आएन काने छिरा भएको छ म एकदम राम्रो गर्छु भन्थे आले पनि आलेजी पनि बेला बेला धेरै उफ्रिनु भयो लास्टमा उहाँले बदनाम कमाएर जानुभयो होइन अब यो जीवनराम श्रेष्ठजी उहाँ खेलकुद क्षेत्रमा भए उहाँ विज्ञ हो यसमा दुई मत छैन पर्यटन क्षेत्रमा उहाँलाई बुझ्नै डेढ वर्ष दुई वर्ष लाग्छ किनभने पर्यटन क्षेत्र यस्तो सञ्जाल छ कि त्यो पर्यटन माफियाले घेरेको मन्त्रालय हो त्यो आफ्नो स्वार्थको लागि कसरी काम गर्ने कुन चाहिँ मन्त्री पिएले सम्बन्ध राम्रो हुन्छ कुन चाहिँ मन्त्री कहाँ कसरी कुन ठाउँमा गएर भेट गर्दाखेरि चाहिँ आफ्नो राम्रो हुन्छ भन्ने खालको यो मन्त्रालय हो यो अब कोही कोही जहाज एयरलाइन्स होला त्यो चाहिँ नेपाल एयरलाइन्स सुकाएर मेरो एयरलाइन्स कसरी धनी बनाउने अर्को इन्ट्रेस्ट होला त्यो नेपाल एयरलाइन्स हेलिकप्टर कसरी मैले फाइदा लिने त्यहाँ एयरपोर्टमा जिएम कसलाई नियुक्ति गर्ने डिजी कसलाई नियुक्ति गर्ने त्यो सबै चलखेल भइरहेको छ त्यहाँ त्यहाँ एउटा यस्तो सञ्जाल छ कि एयरपोर्टभित्र नागरिक उड्डयन प्राधिकरणभित्र भूमा त्यो जुन माफियाहरूको त्यो सञ्जाल नतोडुन्जेलसम्म नेपालमा हवाई क्षेत्रले कहिले गति लिँदैन हाम्रो सरकारी हवाई एरियाले त्यही भएर पनि यस्ता सञ्जालहरू फेर्नु पर्छ नेपाल इमिग्रेसनमा कसले सेट गर्ने त्यहाँ मैले कसरी चाहिँ सामान ल्याउन सक्छु मेरो मान्छे कसरी उडाउन सक्छु कसरी सुन पास गर्न सक्छु भन्ने खालको त्यो हिसाबले पर्यटन क्षेत्र गएको छ नि त्यो नागरिक उड्डयन प्राधिकरण अल्झिरहेछ त्यहाँ ठुलो मान्छेले बदमास गरेर देख्दैन नेपाली मान्छेले नागरिक उड्डयन प्राधिकरण त्यहाँ सानो भुइँ सफा गर्ने हाउस किपिङ दिदी बहिनीहरूलाई देख्छ उसले त्यहाँ ठुलो माफियालाई देख्दैन उनीहरू पास खोज्दिन्छ जाहिर रोकिदिन्छ अनि अब चाहिँ हिमाल छोड्ने पिकहरू बिचरा सानो कम्पनी हेर्छ ठुलो कम्पनी हेर्दैन त्यहाँ चाहिँ उसले चाहिँ पर्मिट पाएको हुँदैन सानो कम्पनी एउटा सानो ट्रेकिङ गाइड लाइसेन्स चाहिँ रिन्यू गर्न उसले झुलाउँछ तर ठुलो चाहिँ माफियाहरूको कम्पनी तुरन्त नवीकरण हुन्छ यो ब्युरोक्रासी नै यस्तो छ कि ब्युरोक्रासी एकैचोटि चेन्ज नगरिकन अहिलेको एजुकेसन भएका मान्छे नगरिकन त्यो कुनै पनि सिस्टम हुँदैन हामी चाहिँ 40-50 वर्षको अगाडिको मान्छे त्यहाँ फेला पार्छौँ ती 40-50 वर्षको अगाडि मान्छे म कसरी धनी हुने मेरो घर कसरी बनाउनुतिर उनीहरू लागिरहेको हुन्छ त्यही भएर पर्यटन क्षेत्र चाहिँ नि पर्यटन क्षेत्रमा होस् चाहे जुनसुकै क्षेत्रमा होस् जुन पहिलाको ब्युरोक्रासी एकचोटि नहटेको चाहिँ हुँदै हुँदैन भनेपछि अहिले आउनुभएको नयाँ मन्त्रीबाट पनि खासै धेरै अपेक्षा छैन यो धेरै चाहिँ मान्छेहरू एकचोटि चम्किन्छन् लास्टमा सेलाउँछन् अब यो गरिबी त आज नेपाल ट्रेक हाम्रा ट्रेकिङ गाइड अलिक समस्या बुझिदिनु पर्थ्यो माउन्टेन गाइडहरूको कति तलब छ भने अहिले माउन्टेन गाइडले थाहा छैन अब भाषण ठुल्ठुलो गरेन हाम्रो शेर्पाहरू हिमाल चढ्नुभयो माउन्टेन गाइड चढ्नुभयो हाम्रो विश्वमा नाम रह्यो भने हाम्रो मन्त्री बोल्नुहुन्छ ती माउन्टेन गाइड कसरी बाँचेको छ त्यो माउन्टेन गाइडको परिवार कसरी बाँचेको छ जुन यत्रो छ सगरमाथा चढ्दा आज नेपालमा उनीहरूले चिनाएको छ तिनीहरू ती श्रमिक मजदुरको अवस्था के छ त्यो मन्त्रीहरू बुझिदिनु पऱ्यो नि त बुझ्ने खालको मन्त्री कोही पनि भएन अब कुन चाहिँ व्यवसायलाई सम्बन्धाएर म धनी हुन्छु भने भन्ने मात्र मन्त्री आएँ चाहे योगेश भट्टराई होस् चाहे जीवनराम श्रेष्ठ हुन् चाहे चाहिँ आनन्द पोखरेल हुन् चाहे अरू चाहिँ पा अर्को तपाईँको भीम रावलदेखि लिएर सबै त्यही हुन् आज पर्यटन क्षेत्रको नि हामी पर्यटन नीति पञ्चायतकालको पर्यटन नीति चलिरहेको छौँ आज समय अनुसार हाम्रो पर्यटन नीति नै चेन्ज भएन नि हाम्रो चाहिँ अहिले चाहिँ ट्रेकिङ गाइडहरू तलब निर्धारण गरेको छैन कसले निर्धारण गरिदिन्छ श्रम त्यही हिसाबले पनि यो मन्त्रीमा भर परेर हुँदैन त्यही भएर यो त भयो अब व्यापक सुधारका कुराहरू होइन जुन यहाँले विगतदेखि नै उठाइराख्नु भएको छ अब सुधार भइसकेको छैन होला भन्ने अपेक्षामै छौँ अब हालै अहिले जी फन्डको राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ होइन यसमा चाहिँ पर्यटन क्षेत्रको भूमिका कस्तो रह्यो होइन तपाईँहरूले कसरी आफूलाई प्रतिनिधित्व गर्नुभयो त्यहाँ नेपाली नेपाल ट्रेडन महासङ्घ जी फन्ड राष्ट्रिय महाधिवेशन भव्य रूपले सफल भयो नेपालको इतिहासमै ट्रेडनहरूको त्यति साह्रो जनलहर हाम्रो महासङ्घप्रति जुन जनताले हाम्रो श्रमिकले आश गरेका छन् जुन हिसाबले लहर चल्यो त्यो हाम्रो चाहिँ एउटा चाहिँ जिम्मेवार बनाई भन्ने खालको सिकाएको पनि छ नेपाल ट्रेडन महासङ्घ जी फन्ड नेपालको श्रमजीवी वर्ग र अन्तर्राष्ट्रिय हिसाबले काम गर्ने माइग्रेन्ट यो प्रवासी मजदुरमाथि जिम्मेवार हुनुपर्छ भन्ने खालको ठुलो आशा र भरोसा हाम्रो आदिवासी श्रमिकले देखाएका छन् जुन गोदावरीमा हामीले रेस अपेक्षा गरे भने धेरै मान्छे उत्रिनु भयो हाम्रो कार्यक्रममा हेर्नलाई जिफनको अधिवेशन कस्तो रहेछ भने उद्घाटन सत्र हामीले आश गरेर त 6,000 मान्छे हलमा भन्यो भनेर 6,000 नभएर हाम्रो 8-10,000 हारिमा मान्छे पुग्नुभयो त्यो भने हाम्रो जिफनमाथि हेर्ने श्रमिकको नजर हो हामीलाई पोजिटिभ देख्नुभएको छ उहाँले
यो जिफनले के गर्छ जिफनले इशू उठाउँछ जिफनले हाम्रो मुद्दा सम्बोधन गर्छ भन्ने हालको चाहिँ नि त्यहाँ देखेको छ र विगतमा जिफनले सम मुद्दा पनि सम्बोधन गरेछ सामाजिक सुरक्षा कसको पाला आयो एमाले सरकार पाला आयो के बोली हुँदाखेरि आज चाहिँ सामाजिक सुरक्षामा टेकर आज 10-12 लाख मान्छे सूचीकृत भइसकेछ विभिन्न फेसिलिटी पाएका छन् श्रम ऐन कसको पाला आयो जिफनले गर्यो विष्णुमाल त्यहाँ प्रधानमन्त्री राजनीतिक सरकार हुनुहुन्थ्यो हाम्रो विष्णु कमरेड त्यो अवस्था आयो अनि जब श्रम ऐन कसो पालन आयो त्यो हिसाबले जाने अहिले श्रमिकहरूले हाम्रो विरुद्धमा धेरै मान्छे हिलो छापिरहेछन् हामी त्यसको मतलब छैन आयो जिफन यस्तो उस्तो त्यस्तो त्यस्तो भनिरहेछन् उनीहरू त्यो जो मान्छे काम गर्दैन त्यो हिसाबले टिप्पणी गर्छ काम गर्ने मान्छेले टिप्पणीसम्म मतलब हुँदैन जिफनले राम्रो काम गरे भएर जनताले श्रमिकको जिफनमा धेरै आश पनि छन् जिफनले आउने दिनमा 20 लाख श्रमिकलाई सामाजिक सुरक्षा दायरामा सूचीकृत गरौँ भन्ने हाम्रो महासम्मेलनबाट एजेन्डा पनि पास भएको छ हामी 20 लाख श्रमिकलाई 2-3-4 वर्षभित्र एफिलिएट गराउन पनि आबद्धता गराउन पञ्जीकृत गराउन पनि सूचीकृत गराउन पनि हामी त्यो हिसाबले जिफन प्लानिङ गरेर चाहिँ कार्यक्रम पनि ल्याएको छ नीति हामी पालिकापालिका जाउँ सामाजिक सुरक्षामा सूचीकृत हौँ भन्ने हामीले सन्देश प्रवाह पनि गर्ने हो र क्याम्पेन पनि चलाउँदैछौँ र हामी एउटा चाहिँ के भन्छौँ म युनिट्राप तर्फ अध्यक्ष म जिफन राष्ट्रिय कमिटी हिसाबले म पर्यटन क्षेत्रका व्यवसायलाई चुनौती पनि दिन चाहन्छु अब हामीले आन्दोलन घोषणा पनि गर्दै यदि कुनै पर्यटन व्यवसाय चाहे एमाले व्यवसाय होस् चाहे माओवादी व्यवसाय होस् चाहे काङ्ग्रेस व्यवसाय यदि हाम्रा पर्यटन गाइड सरदार कुक माउन्टेन गाइड सहयोगी टुर गाइड ट्रेकिङ गाइड र जङ्गल सफारी गाइड या अफिसमै काम गर्ने पूर्णकालीन स्टाफहरूको यदि सामाजिक सुरक्षामा सूचीकृत गराएको छैन उहाँहरू सञ्चयकोष उपदान या कुनै सेवा सुविधाबाट वञ्चित छ भने हामी त्यस्ता कम्पनीमा अब ताल चलाउँछौँ अब यसो रिजल्ट हामी 10-12 दिनभित्र चाहिँ धारावाहिक प्रभाव गर्दैछौँ हाम्रो व्यवसायले म चाहिँ भन्न चाहन्छु त्यहाँ हामी एमाले व्यवसाय हौँ म तिम्रो पार्टीको मान्छे भन्यो भने हामी छोड्दैनौँ हामी काङ्ग्रेस पनि छोड्दैनौँ माओवादी छोड्दैनौँ या कुनै पनि खोल ओडेको व्यवसायलाई हामी छोड्दैनौँ हाम्रा श्रमिकले न्याय पाउनुपर्छ चाहे कुनै श्रमिक होस् चाहे हामी पार्टीको हिसाबले छुट्याउँदैनौँ आज हेर्नुहोस् यदि हाम्रो पर्यटन व्यवसायको दिमाग भइदियो बुद्धि भइदियो भए आज राज्यले 26 हस्पिटलमा फ्री ट्रिटमेन्ट बनायो नि त सामाजिक सुरक्षाले हाम्रो श्रमिकले सुविधा पाउँथे नि त होइन त्यही सब यो कस्तो गर्दाखेरि यो पर्यटन व्यवसाय पहिला त यही कुरामा नि धेरै मुद्दा हाल्यौँ यी पर्यटन व्यवसायहरूको दिमाग नभएको व्यवसायको सिस्टमले गर्दाखेरि बिग्रियो आज अहिले चाहिँ के पछिल्लो समय व्यवसायीहरू पनि अब सामाजिक सुरक्षा अझ उहाँहरू चेतना आएको छन् हामी टाइममा बारम्बार भनेका छौँ ट्रेकिङ व्यवसाय भनेका छौँ तिमीहरू सूचीकृत गर्दा पर्यटन मजदुरले न्याय पाउँछ भन्दाखेरि उहाँहरू कानमा तेल हालेको छन् अब यस्ता चाहिँ व्यवसायहरू विरुद्ध हामी पत्रकार क्याम्पेन गर्छौँ इन्टरनेसनल हिसाबले आएर पनि हामी मुद्दा हाल्छौँ र श्रम अदालत मुद्दा हाल्छौँ श्रमकालमा मुद्दा हाल्छौँ अब यिनीहरू मुद्दा पनि हाल्ने यिनीहरू कम्पनी तालचा पनि लाउने र यिनीहरू उनीहरू आफूलाई बेनिफिट हुन्छ त्यो चाहिँ उनीहरू मतलब गर्दैन जब श्रमिकले खान पाउँदा चाहिँ एउटा रात नदिन व्यवसाय छन् एउटा मानवता नभएको हाम्रो पर्यटन क्षेत्रमा धेरै व्यवसायहरू पनि भरि समस्या आएको हो मैले कमाए पुग्छ त्यो श्रमिकलाई मतलब छैन त्यो चेतना आज यदि उहाँहरूको चेतना थियो भने ती सबै श्रमिक हो 18,000 ट्रेकिङ गाइड 50,000 यसो पनि छ नि त मैले पनि कतिपय व्यवसायीहरूसँग अन्तर्क्रिया गरिराखेको हुन्छु उहाँहरूले के भन्नुहुन्छ नि हामी आफै अहिले सस्टेन हुन नसक्ने अवस्था छ हामीले फेरि मजदुरहरूलाई त्यसमा तत्काल ल्याइसक्ने अवस्था पनि छैन त्यो वातावरण पनि छैन भन्ने कुरा हामीले कोभिड अवधिमा नि कम्प्रोमाइज गरेका छौँ नि कोभिड अवधिमा कम्प्रोमाइज गरेका छौँ यदि उहाँहरू कोभिडभन्दा अगाडि हाम्रो सामाजिक सुरक्षा आएको 74 सालमा नि त 76 सालबाट पूर्ण हिसाबले लागू भएको उहाँले 74 दिन 76 सम्म त के हेरेर बस्नुभयो त यदि मजदुर सूचीकृत गर्दा भए 1 वर्ष मात्र उहाँको अभिलेख त्यहाँ पैसा राखेर देखायो भए त श्रमिक धेरै राहत पाउँथे नि त त्यो उहाँले गर्न चाहनु भएन अझ उहाँहरू चाहिँ राज्यको कुनै पनि कानुन मान्नु भएको छैन आज एउटा पर्यटन क्षेत्रमा मुद्दा लड्नुपर्छ मजदुर सामाजिक सुरक्षा लिनलाई उहाँहरू हेर्दा भिआइपी एकदम चाहिँ पर्यटन क्षेत्र एउटा हस्पिटालिटी क्षेत्र भन्ने खालको हिसाबले अन्तर्राष्ट्रिय त्यो हिसाबले हेर्छ सबभन्दा बढी कानुन त उहाँले बुझ्नुपर्ने हो नि त एउटा गलैजा कारखाना साहु भन्दा त पर्यटन व्यवसायहरू चाहिँ कानुन पालन गर्नुपर्ने होला नि त गलैजा साहुले चाहिँ कानुन पालन गर्ने निर्माण क्षेत्रमा चाहिँ ठेक्दाले कानुन पालन गर्छ भने पर्यटन क्षेत्रमा टाई सुट लाएर बस्ने एकदम भिआइपी छ ल्यापटप चलाएर बस्ने मान्छेहरूले त कानुन पालन गर्नु पर्ला राज्य कानुन हामीले कानुनभन्दा बाहिर गएर मागेको नि केही पनि छैन कानुनभन्दा कानुनभित्र रहेका चिज देऊ भनिरहेको छ हामी उहाँलाई तर उहाँहरू त्यो पनि दिन्न भने एउटा व्यवसाय एउटा चाहिँ नेतालाई जिताउनलाई लाखौँ खर्च गर्न सक्छ 1 करोड पनि दिन सक्छ होइन आफ्नो चुनावमा चाहिँ
ককটেল পার্টি গর্ন সক্ছ টান নাটা এনএমএকো চুনাউমা তর তো মেরো কোম্পানিমা কানে শ্রমিকর লাগি ম সামাজিক সুরক্ষামা সূচিতকৃত গর্ন সক্ছু ভনের কিন ভন্ন সক্দন উলে তো ভন্যা চানি ম চানি সামন্তী হো তো মধুর ভন্যা দাস হো ভনে হালকো প্রভাবিত ভয়ন ইয়ো জমিনদার চানি গাউমা কাম গর্নে হলিয়াকো ব্যবহার গরে নি ব্যবসায়ীলে ত আও তো তো ব্যবহারবাট আমি মুক্ত বনাউ হাম্রো শ্রমিকলাই অ জাগরুক বনাউন চাহন্ছু অলি জিফন্ডকো প্ল্যানিং পনি তেই হো আমি শ্রমিকলাই বড়ি ভন্দা বড়ি চেতনামূলক বনাউনি র আফ্নো হকিতকো লাগি আফৈ লড়ন সক্ने হালকো বনাউনি ভনে কব हाम्रो मार्सँग थिम पनि हो र सामाजिक सुरक्षा यदि कुनै व्यवसायले राख्दैन भने हामी त्यसको विरुद्ध आन्दोलन पनि गर्ने हो अब हामी चाहिँ बाध्यकारी बनाउँछौँ हामी चाहिँ के चाह्यौँ भन्दाखेरि अहिले पर्यटन क्षेत्र सुस्ताएको छ नेपाल उद्योग पनि अझै कोभिड कारण धराशय बनाएको छ भनेर हामी केही दिन हामी कम्प्रोमाइज नै गऱ्यौँ अब सधैँ कम्प्रोमाइज गर्ने अवस्थामा हामी छैनौँ अब समय अनुसार हामी रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो अहिले सरदर यहाँको तथ्याङ्कमा के छ कति जति पर्यटकहरू भित्रिरहेका अवस्था छ अहिले पहिलाको हिसाबमा अहिले हामीले चाहिँ यसो पालि हामी पर्यटन विभागमा पनि बुझ्यौँ पर्यटन बढाउनु बुझ्यौँ हेर्दाखेरि एयरपोर्टको चाहिँ रेकर्ड हेर्दाखेरि चाहिँ यो सिजनमा 2 लाख जति पर्यटक नेपालमा आयो 10 लाखसँग 2 लाख आयो भने चाहिँ 20% आयो भनेपछि कुन कुन महिनादेखि यो चाहिँ तपाईँको चैत वैशाख जेठको सिजन अब हामी अब दसैँको सिजनमा जुन अब आउनेमा हामी अझ त्योभन्दा बढ्छ भन्ने आँकडा गरिरहेको छौँ जुन इन्टरनेसनल हिसाबले मैले अहिले भने यदि नेपालमा सिधै हवाई ट्रान्जिसन भने त्यो बढ्छ नेपालमा बढी हामी चाहिँ इन्डियामा एउटा नेपालमा के भने इन्डियाको आत्मकले एउटा प्रसार गरिदिन्छ इन्टरनेसनलमा हाम्रो सामाजिक सञ्जालबाट जान्छ हाम्रैबाट नि कतिपय साथीहरू चाहिँ त्यो पर्यटन क्षेत्रको बारेमा नराम्रो न्युज बनाएर हालिदिने कारणले पनि त्यो समस्या गलत प्रचार गर्नु छ यो हाम्रो एउटा सामाजिक सञ्जालले फाइदा पनि छ बेफाइदा पनि भइरहेको छ समग्र हिसाबले अब अहिले पछिल्लो समय अलिकति आन्तरिक पर्यटन पनि पर्यटकीय क्षेत्रहरू पनि अलिकति बढी चलाइरहेको त्यो हिसाबले हेर्दाखेरिमा त्यसैमा आधारित भएर हो या किन हो निजी स्तरमा पनि धमाधम तारे होटलहरू खुलिरहेको अवस्था छ पर्यटनमा यस्तो हो अहिले चाहिँ हाम्रो चाहिँ एडभेन्चर जाने टुरिज्म घट्यो हो 2 लाख मैले भने अब यो जाने सभा समारोह गर्ने हिसाबले हल पनि बुकिङ भइरहेको छ ब्याङ्केट पनि बुकिङ भइरहेको छ त्यो हिसाबले वृद्धि भइरहेको छ होटलको चलामान भइरहेको छ अहिले त्यहाँ सेवा शुल्क पनि दिन थालिसकेका छन् मजदुरहरूलाई श्रमिकहरूलाई त्यो हिसाबले चलेको देखिन्छ जुन हाम्रो गाउँ गाउँमा जाने टुरिस्टमा जाने 2 लाख आएको भने जस्तो एउटा चाहिँ काठमाडौँ एयरपोर्ट ओलेर लुक्ला जाँदाखेरि त्यहाँ लुक्लाको त्यो चाहिँ साउदेखि लिएर धेरै मान्छे त्यहाँ चाहिँ रोजगारी पाइरहेको हुन्छ एयरपोर्टदेखि नै सुरु भयो ट्रान्जेक्सन भयो नि त त्यो टिकट काटदेखि नै सुरु भयो होइन त्यो हिसाबले हेर्दा 2 लाख देखिया छ जुन काठमाडौँ भ्याली र पोखरा भयो लुम्बिनी भयो जहाँ चाहिँ सहरी क्षेत्र छ त्यहाँ त अब लोकल चाहिँ पर्यटन बाह्य पर्यटनले त गति त लिइरहेछ अहिले पनि त्यो लिइरहेछ हजुर भनेपछि निजी क्षेत्र त केही न केही हिसाबले पर्यटकीय क्षेत्रलाई सुधार गर्नलाई होइन पर्यटन क्षेत्रलाई चाहिँ अपग्रेड गरौँ माथि लगाउँ भन्ने हिसाबले चाहिँ लिएकै हो सरकार नै हो त अहिले बाधक सरकार हो यदि पर्यटन क्षेत्रमा काम गर्ने श्रमिक हो व्यवसायलाई नीति कानुनमा अलिकति खुकुलोपन गरिदिने हो भिसा छुट गरिदिने हो विदेशी करेन्सी चाट्न करेन्सी पाउने अवस्था सिर्जना गर्ने हो यदि चाहिँ बिजुलीमा चाहिँ छुट गर्ने हो अब जसरी कारखानाहरू नै गऱ्यो नि त्यो हिसाबले छुट गर्ने अहिले तपाईँको योपालि बजेट भाषण हेर्नु न एउटा व्यवसायले चाहिँ छुट गर्नलाई अर्थ मन्त्रालय गरेर व्यवसायको प्रति गरेर छुट गर्दो छुट गरायो नि त त्यो सरकारले एउटा व्यवसायले हेर्ने होइन क्या समग्र होल्ड व्यवसाय हेर्नु पऱ्यो होल्ड श्रमिकले हेर्नु पऱ्यो र राष्ट्रको अर्थतन्त्रमा कसले चाहिँ धेरै फाइदा गरिरहेको छ भन्ने कुरोमा जानु पऱ्यो आज विदेशी करेन्सी सञ्चित नहुँदा हामी अब 6 महिनापछि के खान्छौँ भन्ने कुरोमा समस्या भइरहेको छ यो सरकारको चाहिँ पोलिसी नीतिमा भर पर्छ राम मेरो मान्छे भन्ने होइन हाम्रो मान्छे भन्नु पऱ्यो सबै हाम्रो भन्नु पऱ्यो मेरो मान्छे फलानु व्यवसाय भन्ने होइन कि हाम्रोमा सबै व्यवसाय हो भन्नु पऱ्यो त्यो चाहिँ राज्यको पोलिसी भन्नु पऱ्यो मेरो एयरलाइन्स भन्ने होइन हाम्रो एयरलाइन्स भन्नु पऱ्यो त्योहरू चाहिँ हामीमा धेरै कमी छ मेरो भन्छ हाम्रो भन्दैनन् सामूहिक भन्दैन मेरो भन्छन् क्या मेरो परिवार कसरी बस्छ नि त्यो परिवार के मतलब भन्ने खालको त्यो भन्नु भएन राज्यको सरकारमा बस्ने सम्पूर्ण जनता मेरो हुन् मैले सबैले कर पनि लाउनुपर्छ सबैले कर छुट पनि गर्नुपर्छ सबैले स्वास्थ्य शिक्षामा रोजगारमा मौलिक हकको हिसाबमा दिनुपर्छ मेरो मान्छे मालमा दिने भन्ने खालको चाहिँ कन्सिडर हटाउनु पऱ्यो क्या त्यो चाहिँ सबै समस्या भए पनि साझा रूपमै सबै 3 करोड नेपाली जनता छन् 3 करोड मेरो जनता हो भन्नु पऱ्यो राष्ट्रियता हिसाबले जोड्नु पऱ्यो राष्ट्रियमा कुनै आँच आउने काम सरकारले गर्नु भएन कुनै नेताले गर्नु भएन कुनै पार्टीले गर्नु भएन त्यो हो नि त मेन अब अन्तमा अब समग्र पर्यटकीय क्षेत्रलाई पर्यटनको क्षेत्रलाई अझै गति दिनलाई अझै चलायमान बनाउँदै लग्नलाई र पूर्ववत अवस्थामै फर्काउन कुन कुन क्षेत्रले कस्तो योगदान गर्नुपर्छ समस्याको
समाधान को लागि कस्तो कस्तो बाटाहरु खोज्नु पर्ने हुन्छ कानुनी पोलिसी हिसाबले सरकार मेन जिम्मेवार मन पर्यो धेरै पर्यटन भित्र आउनलाई हजुर हरेक अप्ठ्यारो बाटाहरु खुगुल बनाउन पर्यो पर्यटन व्यवसाय पनि जिम्मेवारी हुनु पर्यो राज्यले दिनु पनि कर देखेर मदुल दिनु पनि दायित्व सम्म हजुर अनि हाम्रो पर्यटन श्रमिकले पनि त्यो सरकार र पर्यटन व्यवसाय ल्याएको पर्यटनलाई चाहिँ हामीले राम्रो हस्पिटल दिएर नेपालको नाम शान चाहिँ अन्तर्राष्ट्रियभरि पठाउनलाई हाम्रो भूमिका पनि त्यति रहनु पर्यो हामीले उहाँलाई राम्रो त्यो पर्यटनलाई हाम्रो श्रमिक राम्रो सेवा दिनु पर्यो राम्रो संस्कार दिनु सत्कार दिनु पर्यो हस्पिटालिटी राम्रो हुनु पर्यो बिहेभ राम्रो हुनु पर्यो त्यो हामीले चाहिँ पर्यटनलाई अझ बढीभन्दा बढी कसरी खुसी बनाएर नेपाल आउँ बनाउने खालको चाहिँ हाम्रो पर्यटन श्रमिकले पनि ध्यान दिनु पर्यो राज्य व्यवसाय श्रमिक सबै इक्वल भावना चाहिँ हुनु पर्यो राम्रो बिहेभ हुनु पर्यो त्यही हिसाबले नेपालमा पर्यटन भित्रिन्छ र अहिले पनि हाम्रो विदेशहरू के भन्छ हामी नेपाल जान इच्छुक छौँ किनकि त्यहाँको मान्छे हाम्रो श्रमिकदेखि लिएर नेपालीहरूको चाहिँ आफ्नो पञ्चन उहाँहरू जतिसुकै पीडा भोग्यो उनीहरू राम्रो मुस्कान छ भन्छ नि उनीहरू त्योबाट चाहिँ हामीले पैसा त दिएका छौँ नि अब त्यो चाहिँ सबै सधैँ हुनु पर्यो त्यो भएपछि नेपालमा सधैँ कायम हुनु पर्यो जति पनि हामी भोग भए पनि हाम्रो पर्यटन अगाडि चाहिँ हामी आफ्नो वेदना पाउँदैनौँ हाम्रो पर्यटन श्रमिक मुस्कानै दिइरहेको हुन्छ त्यो मुस्कानले नि नेपालमा चाहिँ एउटा पर्यटक दसचोटि बिसचोटि आउनु कारण त्यो पनि हो धन्यवाद आइदिनु भयो आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो यसको लागि यहाँप्रति मलाई पनि जनता टेलिभिजन आभार व्यक्त मलाई पनि जनता टेलिभिजन अमूल्य समय दिएर आफ्नो चाहिँ भनेर राख्न दिनुभएकोमा हार्दिक धन्यवाद धन्यवाद दर्शकवृन्द आज हामीले पर्यटनको क्षेत्रसँग सम्बन्धित समस्याहरूबारे युनिट्राभ नेपालका अध्यक्ष सुमन प्रसाद पराजुलीसँग संवाद गऱ्यौँ उहाँसँगको यो कुराकानी सँगसँगै सन्दर्भको आजको लागि निर्धारित समय सकिएको छ हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्ते